Galaxy News Hour live. ब्याङ्किङ सेवाको पहुँचबाट टाढा रहेको र निम्न आय भएको समुदायका लागि सहज वित्तीय सेवा दिन लघुवित्त संस्थाहरू सञ्चालनमा छन्। तिनै लघुवित्तले दिएको ऋण मिनाहा हुनुपर्छ भनेर एक थरीले राजनीतिक खेलो फड्को सुरु गरेका छन्। उनीहरूले ऋण मिनाहा गराइदिने लोभ देखाएर गाउँ गाउँमा ऋणीलाई आफ्नो पक्षमा पार्ने, सङ्गठित गर्ने र नियतवश नतिर्ने अभियान नै चलाइरहेका छन्। यसबाट लघुवित्त संस्थाहरू पनि झस्किएका छन्। त्यसो त विपन्न समुदायलाई कर्जामा पहुँच दिएर उनीहरूको जीवनस्तर उकास्ने उद्देश्य भनिए पनि लघुवित्तहरू नाफाखोरीमा लागे। कतिपयले गरिबकै शोषण पनि गरे। तर दूरगामी प्रभावको हेक्का नराखी निहित स्वार्थवश चलाइने यस्ता अभियानले समग्र वित्तीय प्रणालीमै असन्तुलन ल्याउन सक्नेछ। किनभने बिना धितो प्रवाह गरिएको त्यो ऋण करोड वा अर्बमा होइन, खर्बमा छ। यदि ऋण असुली भएन भने लाखौं निक्षेपकर्ताको रकम डुब्न सक्छ। ग्यालेक्सी न्यूज आवरमा आज हामी लघुवित्त संस्थाको ऋण नतिर्न गरिएको सङ्गठित प्रयासका पछाडिको स्वार्थको चिरफार गर्नेछौँ। साथमा हुनेछ विश्वकै सर्वोच्च गल्फ कोर्स मुस्ताङमा सुरु भएको प्रसङ्ग। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। प्रधानमन्त्रीमा ओलीलाई नै अघि सारी चुनावमा जाने एमालेको निर्णय। समानुपातिक सांसद दोहोरिन नपाउने, भदौ 22 भित्र उम्मेद्वार सिफारिस गर्न मातहत कमिटीलाई निर्देशन। निर्वाचन बजेटका लागि आयोगको प्रस्ताव अर्थद्वारा अस्वीकार। 10 अर्ब भित्र सीमित रहन पत्राचार। आचार संहिता अनुगमनको जिम्मा सिडिओलाई नदिइने। काठमाडौँको वसुन्धरामा 168 आना सार्वजनिक जग्गा व्यक्तिको कब्जामा। किर्ते गरी लाल पूर्जा बाँड्न खोज्ने कर्मचारीको जागिर जाँदा पनि अतिक्रमणकारीको रजाई यथावत। पाकिस्तानमा बाढीका कारण मृत्यु हुनेको संख्या 1000 नजिक पुग्यो। 3 करोड मानिस घरवास विहीन हुँदा उद्धार र राहतमा कठिनाई। र मुस्ताङको लोमाङथाङमा बन्यो विश्वकै अग्लो स्थानको गल्फ कोर्स। 4645 मिटरको उचाइमा पहिलो प्रतियोगिता सम्पन्न। काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत बनाइएका संरचनामाथि धमाधम डोजर चलाइरहेको छ। पार्किङका लागि प्रयोग गर्नुपर्ने स्थान अन्य प्रयोजनमा भाडामा लगाइएको पाइएपछि महानगर प्रमुख बालेन्द्र शाह आफै मैदानमा ओर्लिएका छन्। तर चक्रपथ बाहिर सार्वजनिक जग्गा 30 वर्षभन्दा लामो समयदेखि व्यक्तिले हडपेको घटनामा राज्यका कुनै निकायलाई चासो छैन। करिब 1.5 अर्ब रुपैयाँ हाराहारीको सार्वजनिक जग्गा अपचलनमा सरकारी निकाय रमिते जस्तै बनेका छन्। मालपोत र नापी कार्यालय सार्वजनिक जग्गा संरक्षण प्रशासन र स्थानीय तहको जिम्मेवारी भनेर पन्छिएका छन्। चक्रपथसँगै जोडिएको 10.5 रोपनी भन्दा बढी सार्वजनिक जग्गा व्यक्तिले हडपेको 30 वर्ष भन्दा धेरै भयो। टोखा नगरपालिका 5 मा पर्ने सार्वजनिक यो जग्गा टोखाकै राजन बस्नेत र पुण्य भण्डारीले अतिक्रमण गरेका हुन्। उनीहरूले आफूखुसी संरचना बनाएर मासिक 1 लाख रुपैयाँ भन्दा बढी भाडा उठाउँदै आएका छन्। अहिलेको मूल्य अनुसार जग्गालाई करिब 1.5 अर्ब रुपैयाँ हाराहारी पर्छ। 2019 को नापी अघि नै मालपोतको मोट श्रेष्ठतामा पर्ती कायम भएको जग्गा भण्डारी र बस्नेतले अनधिकृत तरिकाले हडपेको पत्ता लागेपछि टोखा 5 का पूर्व वडा अध्यक्ष जगन्नाथ ढकालले नगर प्रमुखलाई फाइल नै तयार पारेर दिए। त्यहाँबाट निर्वाचित प्रदेश र प्रतिनिधि सभा सदस्यलाई पनि यो विषयमा जानकारी गराए। तर कसैले पनि अवैध संरचना हटाउन पहल गरेनन्। लिखित रूपमा चाहिँ यसरी यो जग्गा चाहिँ यो सार्वजनिक हो र यसरी हाम्रो चाहिँ यहाँ यसरी फिल्डबुक सच्याउने क्रममा चाहिँ यसरी चाहिँ उहाँहरूको जागिर कर्मचारीको जागिरसम्म गएको छ। यो अख्तियारले मलाई फिल्डबुकमा यो नितान्त चाहिँ सार्वजनिकै हो भने किटाणुसाथ मलाई यसरी दिएको छ होइन। त्यो चाहिँ अतिक्रमणै भएको जग्गा भयो। अब अलिअलि मिचिया जग्गा चाहिँ धेरै ठाउँमा छ। किता नम्बर 18 र 19 को 7 रोपनी भन्दा बढी जग्गा पुण्य भण्डारीले हडपेका छन्। उनले कबाड व्यवसाय गर्नेसँग मासिक 50,000 भन्दा बढी भाडा असुल्छन्।
28 नम्बर किताको 3 रोपनी जग्गा स्थानीय राजन बस्नेतले मासिक 50,000 भन्दा बढी लिने गरी कबाडी व्यवसायलाई भाडामा लगाएका छन्। भण्डारी र बस्नेतले आफ्नो पुर्ख्यौली सम्पत्ति भएको र तिरो नतिरेकाले नापीमा छुट्न गएको भनी जग्गा हडपेका हुन्। तर मालपोत र नापीको अभिलेखमा उनीहरूको हकभोग देखिने कुनै प्रमाण छैन। सरकारी जग्गाहरू चाहिँ अब अतिक्रमण गरेको अवस्था छ, त्यसलाई अतिक्रमण हटाउनको लागि अब बल प्रयोग नगरिकन नहुने नै अवस्था हो। अहिले तपाईँले भनेअनुसार सोधेअनुसार उहाँको हामीले तिरो तिरेको छ भन्ने कुरा त्यो केही देखिँदैन। सरकारी जग्गामा उहाँले तिरो तिर्ने कुरै आउँदैन। सरकारकै नाममा साबिकमा पनि छ, हालकोमा पनि नेपाल सरकारकै नाममा जग्गा भएपछि त उहाँको त कुनै प्रमाण पुग्ने अवस्था नै देखिएन। उहाँ त अतिक्रमण गरेर बसेको जस्तो नै देखिन्छ हाम्रो कागजात हेर्दा। त्यस्तो छैन, हाम्रो नापीको फिल्डबुकमा पनि छैन। हाम्रो प्रमुख आधार भनेको फिल्डबुक हो। फिल्डबुकमा उहाँहरूको खोल्ने डकुमेन्ट चाहिँ कुनै पनि अभिलेखमा हाम्रो फिल्डबुकको अभिलेखमा भेटाएको छैन, पाइएको छैन। यो ठाउँमा सार्वजनिक जग्गा 3 कितामा देखिन्छ। नापी कार्यालयको अभिलेख अनुसार साबिक 139 कितामा 10 रोपनी 2 आना 3 पैसा जग्गा छ। त्यसमध्ये 2 रोपनी जग्गा टुक्र्याएर नेपाल चलचित्र कलाकार सङ्घको नाममा भोगाधिकार छ। बाँकी 8 रोपनी 2 आना 3 पैसा जग्गा सरकारकै नाममा रहे पनि मोती कुमारी भारी, निर्मला देवी, सावित्री घिमिरे, नम्रता थापा, नानी मैया केसी, किशोर कुमार खड्का, भागीरथी चौलागाई र लवरी खड्काले आफ्नो कितामा घुसाएको नापीको अभिलेखबाट देखिन्छ। हडपेर बाँकी रहेको जग्गामा मन्दिर र सामुदायिक भवन बनाइएको छ। सार्वजनिक जग्गामा व्यक्तिले रजाई गरिरहेको विषयमा राज्यका निकाय तैचुप मैचुप छन्। मेयर साहब, उपमेयर अथवा स्थानीय नगरपालिकाका वडा समितिका साथीहरू सबैको मिलेमत्तो छ, किनकि उहाँहरू सबै चुनावमा सँगै हिँड्नुहुन्छ, निर्वाचन सँगै चिया खानुहुन्छ, बिहानदेखि बेलुकासम्म सँगै बस्नुहुन्छ। त्यसैले यो सेटिङमा तपाईँले राजनीतिक सेटिङमा सबै कुरो भइरहेका छन्। यसो गर्ने हो भने तपाईँको अब कानुनी शासन हुने हो भने जम्मैजना कारबाही हुने स्थिति हो, त्यो जेल जानुपर्ने स्थिति हो। तर यहाँ त व्यक्तिको लहडमा कानुन, पावरफुल व्यक्तिको अगाडि कानुन त छोटो हुने, सानो हुने अवस्था हो हाम्रो। त्यसैले अहिले उनीहरूले त्यसलाई उपयोग गरिरहेका छन् र यो सेटिङमा चलिरहेको छ। नत्र भने नगरपालिकाको काम के हो? साबिक 139 किताको केही जग्गा श्री समाज नामको गैर सरकारी संस्थाले भोग चलन गर्दै आएको छ। 5 वर्षदेखि साधारण सभा समेत नगरेको तथा दलका कार्यकर्ता संलग्न संस्थाले सार्वजनिक सम्पत्ति अनधिकृत तरिकाले भाडामा लगाएर अपचलन गरिरहेको विषय पनि छानबिनको दायरामा ल्याइएको छैन। किता नम्बर 18 र 28 को जग्गा आफ्नो नाममा पार्न गणेश कुमार बस्नेत र ठुली कान्छी थपिनीले सरकारी कागजपत्र र छाप कृत्य बनाएर नापी कार्यालयको श्रेष्ठतामा आफ्नो नाम थपेपछि यो प्रकरणमा संलग्न सरकारी अधिकारीको जागिर गएको थियो। तर जग्गा हडप्ने र आफ्नो कित्तामा घुसाउनेलाई कारबाहीको दायरामा ल्याउन सरकारी बेवास्ताले अतिक्रमणकारीलाई नै प्रोत्साहन मिलेको छ। क्यामेरामा रविन्द्र श्रेष्ठ, जय तामाङ र रिकेश सिंहका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। वडाले सार्वजनिक किटान गर्दै अतिक्रमण गरी बनाइएका संरचना हटाउन कागजात पेश गर्दा पनि तपाईँले किन कारबाही गर्न सक्नु भएन भनेर हामीले टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीलाई सोधेका छौँ। बाधा केही चिजले पनि अड्काएको छैन। मूलत त्यसको उजुरी स्थानीय सरकार टोखा नगरपालिका परेको छ। म पहिलो कार्यकालको अन्तिम चरणमा र यो कानुनी राय बुझ्नु भनेर मैले हाम्रा कानुनी सल्लाहकारलाई आदेश गरेको छु प्रशासन मार्फत। र उहाँहरूले कानुनी, किनभने कुनै पनि कुराहरू हचाएको भरमा हामीले अगाडि बढ्नु हुँदैन। त्यसको तथ्य, सत्य, प्रमाणसहित हामी भनेको मात्रै फिल्डमा उत्रनुपर्छ। र कानुनी सल्लाहकार मार्फत त्यसको राय आइसकेको छ। जुन बेला म चुनावको मोर्चामा अगाडि बढिसकेको थिएँ होइन, त्यस बेलाको तत्कालीन हाम्रो वडाध्यक्ष पनि अत्यन्त जुझारू ढङ्गले त्यो सार्वजनिक जग्गा स्थानीय सरकारको मातहतमा ल्याउनुपर्छ भनेर लाग्नु भएको थियो। र अहिले पुनः मैले फेरि अहिले पछिल्लो समयमा यो निर्वाचन पश्चात त्यहाँका वडाध्यक्षहरूलाई र सदस्यहरूलाई मैले निर्देश गरिसकेको छु। अब यसलाई भनेको मतलब मैले अघि नै भने कानुन विपरीत कसैलाई छुट दिने अधिकार छैन। स्वाभाविक रूपमा हामीले उहाँलाई नगरपालिकाको तर्फबाट परिपत्र, पत्रचार पनि पहिलो कार्यकालमा भइसकेको छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँले आफ्नो हकभोगमा छ भने त्यसको सत्य तथ्य प्रमाण लिएर स्थानीय सरकारमा आउनुहोस्। तपाईँहरूलाई भनेको धेरै लामो समयसम्म मौका स्थानीय सरकारले दिँदैन होइन, किनभने अब स्वाभाविक रूपमा अब यहीँकै बसोबास गरेको बासिन्दाहरू होइन, अब कुनै भनेको मतलब आधारबाट त्यो सार्वजनिक जग्गा भएका हुन सक्लान् होइन। अब उहाँहरूले भनेको मतलब नगरपालिकामा प्रतिवेदन बुझाउँदा जुन प्रतिवादी जोड्दाखेरि यो हाम्रो भनेको मतलब विगत
समयमा छुटेको हामीले यसको मुद्दा के अरे गरिरहेका छौँ। यावत भनेको त उहाँले आफ्नो जुन नगरपालिकामा प्रस्तुत गर्ने होइन उहाँहरूले जुन बयानमा त्यो कुरा उल्लेख गर्नुभएको छ र नगरपालिकाले स्पष्ट भनिदिएको छ मैले पहिले कार्यकालमा तपाईँहरूलाई लामो समय यो जग्गा के अरे उपभोग गर्ने अधिकार छैन र किनभने हामीले त्यहाँ एकदम राम्रो पार्क बनाउँदैछौँ। जस्तो तपाईँ कल्की मन्दिर पार्क तपाईँले याद गर्नुभएको छ, त्यो नजिकै खल्की मन्दिर पार्क भन्छ। यो जमिन यदि लिन सक्यो भने यो वडा नम्बर 5 को मात्रै होइन कि धापासी तत्कालीन धापासी र टोखा नगरपालिकाको र शान बन्न सक्छ, गौरव बन्न सक्छ। त्यसकारण आफ्नो तपाईँहरू बाटो के अरे पहिल्याउनु होला भनेर नगरपालिकाको तर्फबाट एज ए नगर प्रमुखले निर्देशन गरिसकेको छ। अब मूल कुरा के छ भने एक्सन जान बाँकी छ। सार्वजनिक सम्पत्ति कब्जालाई मान्यता दिने गरी लाल पूर्जा दिन खोज्ने कर्मचारी कारबाहीमा परिसक्दा पनि अतिक्रमणकारीलाई किन हटाउन सकिएन भन्ने प्रश्नको चित्त बुझ्दो जवाब कसैसँग छैन। 1 रुपियाँ मालपोत पनि नतिरी 1.5 अर्बको सम्पत्तिमा अनधिकृत कब्जा जमाउनेहरू दिन दुगुना रात चौगुना शुभलाभ गरिरहेका छन्। त्यसमा राज्य लाचार बनेर हेरिरहेको छ। के एउटा सक्षम राज्यको विशेषता यस्तै हुन्छ? अब केही न्यूज संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेताहरूसँग नागरिकता विधेयकबारे छलफल गरेकी छन्। राष्ट्रपति भण्डारीले आज लोसपाका अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो लगायतलाई शीतल निवासमा बोलाएर नागरिकता विधेयकबारे छलफल गरेकी हुन्। आफूले पठाएको सन्देश प्रतिनिधि सभाले अस्वीकार गरी नागरिकता विधेयक जस्ताको तस्तै पारित गरेपछि असन्तुष्ट बनेकी भण्डारीले छलफललाई तीव्रता दिएकी छन्। भण्डारीसँगको छलफलमा लोसपाका नेताहरूले विधेयकले नागरिकता समस्याको समाधान गर्ने बताएका थिए। बुटवलमा 1 अर्ब 11 करोड रुपैयाँ लगानीमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण गरिएको छ। अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलन गर्न मिल्ने गरी शहरी विकास मन्त्रालयले रामनगर स्थित बुटवल मण्डपमा 9 बिघा 6 कट्ठा क्षेत्रफलमा सम्मेलन केन्द्र निर्माण गरेको हो। सम्मेलन केन्द्रको आज प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरे। उनले मुलुकको दिगो र द्रुत विकासका लागि व्यवस्थित शहरीकरणको आवश्यकतामा जोड दिए। केन्द्रमा करिब 2000 जना अट्ने 13 वटा हल छन्। सम्मेलन केन्द्र बाहिर आकर्षक फोहरा सहितका पोखरी छन्। 2071 माघ 15 मा सम्मेलन केन्द्र निर्माणको काम सुरु भएको थियो। निर्माणमा सुरुको लागत अनुमान भन्दा 8 करोड रुपैयाँ खर्च भएको छ। सम्मेलन केन्द्र सञ्चालनको मोडालिटी भने अझै तयार भएको छैन। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संसद र सांसदहरूको भूमिकामाथि प्रश्न उठाएका छन्। नेपाल कानुन समाजले आज काठमाडौँमा गरेको कार्यक्रममा पूर्व प्रधान न्यायाधीश श्रेष्ठले राजकीय गतिविधि निगरानी गर्नुपर्ने जिम्मेवारीमा संसद चुकेको बताए। उनले सरकारका सबै अङ्ग र संवैधानिक निकायको कामका बारेमा जनास्था विचलित रहेको उल्लेख गर्दै संरचनागत समस्या सुधारको जिम्मेवारीमा संसद चुकेको बताए। संसदीय सुनवाई सम्बन्धमा संसदले बनाएको नियमावलीमाथि उनले प्रश्न उठाए। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले संविधानले संसदीय सुनवाई गर्नुपर्छ भनेको अवस्थामा 45 दिनपछि नगरे पनि हुने नियम बनाउने अधिकार संसदले कहाँबाट पायो भनी प्रश्न गरे। कार्यक्रममा राजनीति शास्त्री कृष्ण खनालले राजनीतिक दलको नेतृत्वले मतदातालाई दासको रूपमा लिएको उल्लेख गर्दै उनीहरूलाई जवाफ दिन निर्वाचन उपयुक्त अवसर भएको बताए। 2078 को जगदम्बा श्री सम्मान साहित्यकार दुर्गा प्रसाद श्रेष्ठ र मदन पुरस्कार अग्नि महाकाव्यका लागि नवराज लम्साललाई प्रदान गरिने भएको छ। मदन पुरस्कार गुठीको आज बसेको बैठकले साहित्यकार श्रेष्ठलाई जगदम्बा श्री सम्मान र अग्नि महाकाव्यका लागि लम्साललाई मदन पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। साहित्यकार श्रेष्ठ बनारसबाट प्रकाशित हुने उदय पत्रिकाका सम्पादक हुन्। 82 वर्षीय श्रेष्ठले कथा, कविता, निबन्ध, उपन्यास र समालोचनामा कलम चलाउँदै आएका छन्। मदन पुरस्कारका लागि 279 पुस्तक मध्ये अग्निलाई छनौट गरेको गुठीले जनाएको छ। गुठीले 2013 देखि मदन पुरस्कार र 2045 देखि जगदम्बा श्री सम्मान प्रदान गर्दै आएको छ। दुवैको राशि 4 लाख रुपैयाँ छ। विपन्न र समस्याग्रस्त समाजमा राजनीतिक मुद्दाको कुनै अभाव हुँदैन। नागरिकका समस्यालाई आफ्नो राजनीतिक भर्याङ बनाउन खोज्ने केही व्यक्ति अहिले लघुवित्तबाट लिएको ऋण नै तिर्नु पर्दैन भन्दै हिँडेका छन्। खास यथार्थ के हो त? यो सन्दर्भ नवराज पाण्डेबाट। देशका बहुसंख्यक गरिबहरूको आर्थिक गर्जो टार्न ऋण काट्नुपर्ने बाध्यता पुस्तौँदेखि छ।
यही बाध्यताका कारण थोरै ऋण दिएर गाउँका साहुले कैयौँ गरिब परिवारको घरबार उठाइदिने, परिवारका सदस्यहरूलाई दासको रूपमा प्रयोग गर्ने जस्तो असह्य विगत भोगेर आएको छ हाम्रो समाज। यस्तो परिस्थितिबाट समाजलाई बाहिर निकाल्न र समान वित्तीय पहुँच पुर्याउन भनेर लघुवित्त कार्यक्रम सुरु भयो। अहिले पनि राज्य संयन्त्रले गरिबी निवारण र उद्यमशीलता प्रवर्धन गर्न लघुवित्तलाई महत्त्व दिइरहेको छ। यसैबीच देशभर 33 लाख परिवारलाई लघुवित्त संस्थाले दिएको ऋण तिर्नु पर्दैन भनेर केही व्यक्तिले राजनीतिक खेलफड्को सुरु गरेका छन्। यसले सिङ्गै लघुवित्त क्षेत्र समस्यामा फसेको छ। एउटै कम्पनीमा 20 अर्बसम्म लगानी भएका वाणिज्य ब्याङ्कहरूले गत आर्थिक वर्ष औसतमा 14% नाफा बाँड्दा लघुवित्त संस्थाहरूले आफ्ना सेयर धनीलाई औसत 25% भन्दा धेरै लाभांश दिए। कोभिड महामारीले ग्रामीण अर्थतन्त्र नराम्रोसँग थिलथिलो भएका बेलामा एउटै कम्पनीले 1 वर्षमा चुक्ता पुँजीको 74% सम्म प्रतिफल बाँडेको थियो। गरिबहरूलाई ऋण दिएर उनीहरूको आर्थिक स्तर उकास्ने ठूलो आशा गरिएको लघुवित्तहरूको यो हदसम्मको नाफाखोरी न्यायोचित होइन भन्ने निष्कर्षमा राष्ट्र ब्याङ्कले केही सुधारात्मक बाटो समातिसकेको छ। व्यावसायिक प्रतिफल र सामाजिक हित दुवैको तादात्म्य मिलाउने प्रयास जारी नै छ। तर यही बीचमा लघुवित्तको सामूहिक ऋण पुरै मिनाहा गर्नुपर्ने र लघुवित्त संस्थाहरू खारेज गर्नुपर्ने माग गरेर सङ्गठित रूपमै विरोध भइरहेको छ। एकैजनालाई धेरै संस्थाले चाहिने भन्दा बढी ऋण दिएपछि तिर्न नसकेर समस्या भएको, केही व्यक्तिले आत्महत्या गरेको र धेरैको परिवार बिछोडिएको भनेर लघुवित्त विरुद्ध विरोध सुरु भएको हो। विरोधका गतिविधि तराईका जिल्लामा विस्तार गरी असोज अन्तिम साता काठमाडौँमा राष्ट्रिय सम्मेलन गर्ने भनिएको छ। ऋणीहरू पनि एउटा चाहिँ चक्रवृत्ति ब्याजमा 15%को नाममा धेरै चाहिँ चर्को ब्याज तिर्नको कारणले आज नेपाली जनता आत्महत्या गर्ने, विस्थापित हुने स्थितिमा भएको हुनाले यो समाजलाई अग्रगति दिनको लागि हामी आन्दोलनको सुरुवात गरेका हौँ। अहिले अस्तित्वमा रहेका 65 वटा लघुवित्त वित्तीय संस्थाले देशभरका 77 वटै जिल्लामा 58 लाख सदस्य बनाएर कारोबार गरिरहेका छन्। यसमध्ये लघुवित्तका 33 लाख सदस्यले 3 खर्ब 70 अर्ब ऋण लिएका छन्। त्यसमा पनि करिब 3 खर्ब 3 अर्ब ऋण बिना धितो प्रवाह भएको हो। माओवादी नेता समेत रहेका मणिराम गेवालीको नेतृत्वको अनौपचारिक समितिले भने जस्तो ऋण मिनाहा गर्ने हो भने लाखौं नागरिकले ठूला बैंकमा जम्मा गरेको पैसा डुब्छ। लघुवित्त कम्पनीहरूमा भएको लगानी र यसले सिर्जना गरेको रोजगारी मात्रै होइन, इमान्दार उद्यमीले ऋण लिने बाटो पनि बन्द हुन्छ। यही कारण लघुवित्त संस्थाहरू सुरक्षाको याचना लिएर अहिले सरकारको शरणमा पुगेका छन्। सदस्यहरूलाई चाहिँ सङ्गठित गर्ने नाममा सदस्यहरूसँग पैसा उठाएर र चाहिँ कर्जा मिना हुन्छ, कर्जा तिर्नु पर्दैन भन्ने चाहिँ भ्रामक प्रचार गरेर र चाहिँ हामीसँग असम्बन्धित मागहरू हैन, अब यो के अरे लघुवित्त संस्थाहरू खारेज गर, अनि चाहिँ क्षमता र चाहिँ उसको आधारमा चाहिँ कामको व्यवस्था गर, समाजवादी अर्थव्यवस्था लागू गर, यावत कुराहरू जुन राखेर चाहिँ गरेको छ, यसले निश्चय हामीलाई समस्या पारेको छ। र त्यही कारणले हो लघुवित्त बैंकर सङ्घले चाहिँ गृह मन्त्रालयलाई यसलाई चाहिँ यो गैरकानुनी गतिविधिलाई चाहिँ रोकियोस्, यसले समग्र अर्थतन्त्रलाई चाहिँ यसले चाहिँ धराशायी बनाउँछ। लघुवित्त संस्थाहरूको नाफाखोर प्रवृत्तिले गरिबहरूको हातमा पुग्ने ऋण अवश्य नै महँगो छ। यसलाई राष्ट्र ब्याङ्कले बिस्तारै नीतिगत रूपमा सल्टाउने कोसिस गरिरहेको छ। लघुवित्त संस्थाहरूले लागत घटाएर थोरै मार्जिनमा कर्जा दिने वातावरण तयार पार्न आवश्यक छ। तर नियामक र कम्पनीहरूलाई समस्या सुल्झाउन दबाब दिनुको साटो भएका कम्पनी खारेज गर्ने र पुरै ऋण मिनाहा गर्ने अराजक माग राखेर सङ्गठित हुने परिपाटीलाई बेलैमा नरोक्ने हो भने आउँदा दिनमा लघुवित्त नयाँ राजनैतिक दाउपेचको शिकार हुने पक्का छ। यही प्रसङ्गमा हामीले नेपाल राष्ट्र ब्याङ्कको लघुवित्त वित्तीय संस्था सुपरिवेक्षण विभागका कार्यकारी निर्देशक सुमन कुमार अधिकारीलाई सोधेका छौँ। लघुवित्तको ऋण नतिर्न सङ्गठित रूपमै गरिएको प्रयासलाई केन्द्रीय ब्याङ्कले कसरी लिएको छ? यही समय यता लघुवित्त वित्तीय संस्थाहरूको विरुद्धमा सङ्घर्ष समिति गठन गरेर ऋण लिने तर नतिर्ने, अनि लघुवित्तले यो दुःख दियो त्यो दुःख दियो, त्यसो हुनाले यी संस्थाहरू चाहिँ आवश्यक छैन, खारेजी गर्नुपर्छ भन्ने चाहिँ एउटा विचार बोकेर केही व्यक्तिहरू हिँड्नु भएको कुराप्रति नेपाल राष्ट्र ब्याङ्क चाहिँ अनभिज्ञ छैन।
हामीले पटक पटक उहाँहरूलाई बोलाएर छलफल पनि गरेका छौँ। तपाईँहरूलाई दुःखै परेको छ, तपाईँहरूलाई चाहिँ मर्का परेको छ भने हामीलाई भन्नुहोस्, यो लघुवित्तले मलाई चाहिँ यो किसिमको दुःख दियो भन्नुहोस्, हामी उहाँहरूलाई कारबाही गर्छौँ। दुःख दिन पाइँदैन। आन्दोलनको रूपमा बढाउँदै लैजानु भएको छ, लगिराख्नु भएको छ भने यसले चाहिँ त्यति राम्रो प्रतिफल दिन्छ जस्तो लाग्दैन, किनभने ऋण लिएपछि तिर्नै पर्छ। सबैलाई दुःख दिएको, सबै लघुवित्तले सबैलाई दुःख दिएको अवस्था होइन। कसैले कम्पिटिसनमा दौडिने सुरमा उसमा चाहिँ म उठाइहालौँ, म लिइहालौँ भनेर अथवा उहाँलाई पनि टार्गेट दिएको हुँदो हो होइन। त्यो क्रममा केही दुःख दिनुभएको होला, तर त्यसैलाई बहाना बनाएर चाहिँ यो ऋणै तिर्नु पर्दैन, हामीसँग आउनुहोस्, हामीसँग आउनुभयो भने तिर्नु पर्दैन भन्ने भ्रमबाट सबैलाई मुक्त हुन म लघुवित्तका सदस्यहरूलाई चाहिँ यहाँहरूको टेलिभिजन मार्फत अनुरोध पनि गर्छु। अर्बपति धनीहरूले ज्यादै सस्तो ब्याजमा ठूला ब्याङ्कबाट ऋण लिँदा गरिबहरूले महँगो ब्याज तिर्नु परेकाले लघुवित्तबाट वित्तीय समावेशीकरणमा काम हुनै सकेन भन्ने मत पनि बलियो छ। अर्कातिर गरिबहरूको उद्यमशीलता मात्रै होइन, उनीहरूलाई शिर उठाएर जिउने वातावरण बनाउन लघुवित्तले खेलेको भूमिकालाई बिर्सन मिल्दैन। यस्ता मुद्दाहरू न्यायिक बाटोबाट टुङ्ग्याउनु पर्छ, आन्दोलन र अराजकताको भिडबाट होइन। अब केही न्यूज संक्षेपमा। राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँमा उपत्यका भेला गरेको छ। पार्टीले आज काठमाडौँको टुडीखेलमा उपत्यका स्तरीय भेला गरेको हो। भेलालाई सम्बोधन गर्दै पार्टी सभापति रवि लामिछानेले आसन्न निर्वाचनबाट प्रमुख पार्टीका शीर्ष नेतालाई विदा गर्नुपर्नेमा जोड दिए। उनले नेतृत्वमा रहेका नेताले पटक पटक पाएको अवसर कामै नगरी खेर फालेकाले उनीहरूबाट मुलुकको विकास सम्भव नै नरहेको बताए। कोभिडका नयाँ संक्रमितको संख्या उल्लेख्य मात्रामा घटेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 643 जनाको PCR परीक्षण गर्दा 65 जना र 2196 जनाको एन्टिजेन परीक्षण गर्दा 108 जनामा संक्रमण देखिएको छ। सक्रिय संक्रमितको संख्या 3600 मा झरेको छ। पछिल्लो 24 घण्टामा 396 जना संक्रमण मुक्त भएका छन्। पाकिस्तानमा मनसुनी वर्षा जारी रहँदा करिब 1000 जनाको मृत्यु भएको छ। बाढी पहिरोका कारण 3 करोड भन्दा बढी व्यक्ति आश्रयविहीन भएका छन्। करिब 4 लाख घरमा क्षति पुगेको छ। बाढीबाट बलुचिस्तान, खैबर पख्तुनख्वा र सिन्ध प्रान्तमा सबैभन्दा बढी प्रभावित भएका छन्। बलुचिस्तानको दक्षिण पश्चिमी प्रान्तको ठूलो क्षेत्र जलमग्न भएको छ। बलुचिस्तान र सिन्ध प्रान्तमा पछिल्लो 30 वर्षको औसत वर्षाभन्दा 400% बढी पानी परेको सरकारी अधिकारीले बताएका छन्। लगातारको बाढीका कारण जनधनको क्षति हुने क्रम जारी रहेकाले सरकारले बाढी प्रभावित ठाउँमा आपतकाल घोषणा गरेको छ। प्रधानमन्त्री शहबाज शरीफले बाढी पहिरोको विपत्तिबाट उत्पन्न समस्या सामना गर्न सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायसँग अपील गरेका छन्। उनले ट्विट गरी निरन्तरको वर्षाले देशभर विनाश निम्त्याएको र राहत तथा उद्धार कार्यमा कठिनाई भएको बताएका छन्। प्रधानमन्त्री शरीफले मुलुकमा आपतकाल घोषणा गरिएकाले आफ्नो बेलायत भ्रमण स्थगित गरेका छन्। इथियोपियाको उत्तरी टिग्रे क्षेत्रमा भएको हवाई आक्रमणमा परि 3 बालबालिका सहित 7 जनाको मृत्यु भएको छ। 9 जना घाइते भएका छन्। आइडर अस्पतालका प्रमुख कार्यकारी किब्रोम गेब्रेसेलासीले खेलमैदानमा हवाई आक्रमण भएको जानकारी दिएका छन्। यसबारे स्वतन्त्र पुष्टि भएको छैन। सरकार नियन्त्रित टिग्राई टेलिभिजनले आक्रमणका लागि संघीय सरकार जिम्मेवार रहेको आरोप लगाएको छ। इथियोपियामा 8 महिना अघि ड्रोन आक्रमण भएको थियो, जसमा 56 जनाको मृत्यु भएको थियो। निर्वाचन अघि नै प्रधानमन्त्रीको उम्मेदवार अघि सार्नुपर्ने बहस भइरहेका बेला एमालेले त्यसको टुङ्गो त लगाएको छ, साथै उसले निर्वाचन लक्षित अरू पनि केही निर्णय लिएको छ। बाँकी सोनिका अर्यालबाट। नेकपा एमालेले प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेदवार छनौटको प्रक्रिया र मापदण्ड तय गर्दै फेरि पनि अध्यक्ष केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीमा अघि सार्ने निर्णय गरेको छ। राजधानीमा 2 दिन चलेको केन्द्रीय कमिटिको बैठकले भदौ 22 भित्र उम्मेदवार सिफारिस गरिसक्न मातहत संयन्त्रलाई निर्देशन पनि दिएको छ। उसले बहुमत ल्याउने गरी चुनावी रणनीति पनि बनाएको दाबी गरेको छ। यसअघि 2/3 नजिकको बहुमत पाएर पनि पूरा कार्यकाल सरकार चलाउन नसकेको र 2 पटक प्रतिनिधि सभा विघटन गरेको भनेर आलोचित अध्यक्ष केपी शर्मा ओलीलाई नै एमालेले फेरि प्रधानमन्त्रीमा अघि सारी जनतासँग मत माग्ने भएको छ।
ललितपुरमा 2 दिनसम्म चलेको केन्द्रीय कमिटी बैठकले ओलीकै नेतृत्वमा सरकार बनाउने गरी बहुमत दिन मतदातालाई अनुरोध गर्ने निर्णय गरेको हो। अब आगामी निर्वाचनको निम्ति केपी ओली अध्यक्षलाई, पार्टीको अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री बनाएर नै आगामी निर्वाचनको निम्ति घोषणा गरेर जानुपर्छ भन्ने सुझाव आएको हुँदा आजको बैठकले सर्वसम्मत रूपमा यो निर्णय चाहिँ गरेको छ। चुनाव अघि नै भावी प्रधानमन्त्रीको उम्मेद्वार टुङ्गो लगाएर मात्र दलहरू मत माग्न जानुपर्ने बहस भइरहेका बेला एमाले ओलीलाई नै फेरि अघि सारेको हो। 71 वर्षीय ओली यसअघि 2 पटक प्रधानमन्त्री भइसकेका छन्। एमालेबाट अहिलेसम्म अन्य नेताले प्रधानमन्त्रीको दावी गरेका पनि छैनन्। समूहगत छलफलका सुझाव र निष्कर्षका आधारमा यो निर्णय लिएको पनि एमालेको भनाइ छ। काङ्ग्रेसमा 5 पटक प्रधानमन्त्री भइसकेका 76 वर्षीय सभापति शेरबहादुर देउवालाई महामन्त्री गगन थापाले चुनौती दिने भनेका छन्। तर काङ्ग्रेसले अहिलेसम्म औपचारिक निर्णय गरी भावी प्रधानमन्त्रीका रूपमा कसैलाई पनि अघि सार्न सकेको छैन। निर्वाचन रणनीति र उम्मेद्वार चयनको प्रक्रिया तथा मापदण्ड तय गर्न बसेको एमाले बैठकले समानुपातिक सांसदलाई दोहोर्याएर मौका नदिने निर्णय गरेको छ। तर प्रत्यक्षतर्फ समेत 2 पटक चुनाव जितिसकेकालाई उम्मेद्वार बनाउन नहुने आवाज उठे पनि त्यसबारे कुनै निर्णय भएन। प्रत्यक्षमा शीर्ष नेता नै मैदानमा रहेकाले यसमा एमाले मौन बसेको देखिन्छ। यद्यपि अघिल्लो चुनावमा पराजित भएकालाई एमाले यसपटक उम्मेद्वार नबनाउने भनेको छ। समानुपातिक भइरहेका मान्छेहरू, सदस्य भइरहेका मान्छेहरूलाई सामान्यतया नदोहोऱ्याउने विशेष परिस्थितिमा बाहेक अहिले राष्ट्रिय सभाको चाहिँ सभाको जो सदस्य भइरहेछ उनीहरूलाई पनि यता चाहिँ प्रतिनिधि सभाको समानुपातिकतिर ल्याएर चाहिँ नराख्ने। अनि यो गएको स्थानीय निकाय निर्वाचनमा पराजित भएका उम्मेदवारहरू जो छन् तिनीहरूलाई पनि सामान्यतया हामी चाहिँ उम्मेदवार बनाउँदैनौँ यसपटक। तर कहिले कहिले के हुन्छ नि, एकाध ठाउँमा अनि हाम्रो चाहिँ हाम्रो पार्टीमा चाहिँ विभिन्न पार्टीबाट नयाँ व्यक्तिहरू आउनु भएको छ, प्रवेशीहरूको हकमा चाहिँ उसको लोकप्रियता यस्तो छ भने उता पहिले चाहिँ तपाईँको त्यस्तो भइरहेको भए पनि त्यस्तोको हकमा चाहिँ हामीले रिपिट गर्न सक्छौँ। स्थानीय चुनावमा उम्मेद्वार छनौटमा गम्भीर बन्न नसक्दा धेरै ठाउँ गुमाउनु परेको निष्कर्ष निकालेको एमाले यसपटक तल्लो तहको सिफारिसलाई प्राथमिकता दिने भनेको छ। सके सहमति नभए मतदानबाट उम्मेद्वार टुङ्गो लगाउन मातहतका कमिटीलाई निर्देशन दिएको छ। हामी मतदानमा भरसक तल हामी मतदानमा जाँदैनौँ, सहमतिका आधारमा टुङ्ग्याउँछौँ। यदि टुङ्गिन सकेन भने आएका नामहरूलाई चाहिँ सिफारिस गरेर माथि पठाउँछौँ। जिल्लाले पनि आफ्नो राय राखेर सिफारिस गर्छ, प्रदेशले पनि त्यसमा आफ्नो राय राखेर सिफारिस गर्छ र केन्द्रले चाहिँ यसमा चाहिँ हेरेर त्यसमा आएका नामहरूलाई हेरेर केन्द्रले टुङ्ग्याउँछ। बैठकले प्रत्येक निर्वाचन क्षेत्रबाट अनिवार्य 1 महिलासहित 3 जनाको नाम भदौ 22 गतेभित्र सिफारिस गर्न मातहत कमिटीलाई निर्देशन दिएको छ। तर अन्तिम निर्णय लिने अधिकार केन्द्रीय सचिवालयलाई हुनेछ। अध्यक्ष ओलीले पेश गरेको 19 पृष्ठको राजनीतिक प्रतिवेदनमा छलफल गर्न एमाले 9 वटा समूह बनाएको थियो। समूहगत छलफलमा बोल्ने अधिकांशले 5 दलीय गठबन्धन विरुद्ध चुनावमा हुमिन एमालेलाई सहज नहुने भन्दै त्यसलाई परास्त गर्ने रणनीति बनाउनु पर्ने भनेका थिए। सोही आधारमा एमाले आफ्नो सरकारले गरेका राम्रा कामको प्रचार गर्ने र गठबन्धनका गलत कामको भण्डाफोर गर्ने भनेको छ। सत्ताको दुरुपयोग गरेर सुरक्षा निकाय पनि हात लिने, सत्ता पनि हात लिने, सामदाम दण्डभेद सबै प्रयोग गर्ने एमालेलाई कमजोर बनाउने हिसाबले जुन ढङ्गले लागेको छ यसको विरुद्धमा हामी एकजुट भएर एकपना एकताका साथ लड्नुपर्छ, जानुपर्छ चुनावमा। र अस्ति जुन कमी कमजोरी जहाँ जहाँ जे भयो त्यसको समीक्षा भएको छ र आगामी दिनमा त्यो कमी कमजोर चाहिँ नहुने गरी एकपना एकताका साथ चाहिँ जानुपर्छ। गठबन्धन सरकारले गरेका गलत क्रियाकलापको भण्डाफोर गर्ने, यसले गर्न सक्ने प्रशासनिक खालका निर्वाचनका धाँधलीहरूलाई भण्डाफोर गर्ने, सतर्क रहने, जनपरिचालन गर्ने, नेकपा एमाले के गर्छ भविष्यमा भन्ने कुरा व्यापक जनताको बिचमा लाने, खास गरी विकास समृद्धिका एजेन्डाहरू, सुशासनका एजेन्डाहरू। एमाले निर्वाचन आयोगको भूमिकामा पनि शङ्का गरेको छ। उसले आयोगलाई तटस्थ भूमिका निर्वाह गर्न पनि आग्रह गरेको छ। क्यामेरामा विष्णु थापाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। वैशाख 30 गते भएको स्थानीय तह चुनावमा निर्वाचन आयोगले 5 अर्ब 4 करोड खर्च गरेको थियो। त्यसको 7 महिनापछि अर्थात् मङ्सिर 4 गतेका लागि तय प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आयोगले सरकारसँग करिब 11 अर्ब रुपियाँ मागेकोमा अर्थ मन्त्रालयले त्यति रकम दिन नसकिने जवाफ दिएको छ।
मन्त्रालयले आयोगको प्रस्ताव फिर्ता गरी 10 अर्बमा नबढ्ने गरी नयाँ प्रस्ताव ल्याउन भनेको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि विभिन्न 9 शीर्षकमा सरकारसँग 10 अर्ब 98 करोड 98 लाख रुपियाँ बजेट माग गरेको थियो। आयोगले निर्वाचन अधिकृतको कार्यालय व्यवस्थापन, मतदान केन्द्र जनशक्ति व्यवस्थापन र मतगणनाका लागि सबैभन्दा धेरै 6 अर्ब 2 करोड 93 लाख रुपियाँ बजेट प्रस्ताव गरेको थियो। त्यस्तै सामग्री व्यवस्थापनमा 2 अर्ब 3 करोड सहितको प्रस्ताव मन्त्रालयले आयोगमा नै फिर्ता गरिदिएको छ। आयोगले मागेको बजेट स्वाभाविक नभएको पनि मन्त्रालयले 10 अर्बमा नबढ्ने गरी नयाँ प्रस्ताव पेश गर्न भनेको छ। 74 पछि आयोगले भेहिकल किनेको छैन। अब जिल्लामा अब यो यही मतदाता नामावलीका काममा होला अथवा अन्य निर्वाचनका काममा सवारी साधन आवश्यक पर्छ। इन्डियन बलियो टाइपको तर सस्तो त्यस्तो गाडी किनेर दिनुपर्छ, जहाँ एकदमै पुराना जीर्ण अवस्थामा गाडी भएका छन् भनेर हामीले त्यस्तै 20-30वटा गाडी चाहिन्छ भनेर मागेका थियौँ। त्यो चाहिँ त ठिक छ, कटाउँला, अब जे छ त्यसैबाट चलाउँला होइन। तर त्यो बाहेक अब अर्को हामीले हेर्नुपर्ने अवस्था छ टाइटली, अब उहाँसँगै बस्नुपर्छ हाम्रो आर्थिक प्रशासन शाखा। आयोगले एक साता अघि निर्वाचन शिक्षा र तालिममा 70 करोड रुपियाँ प्रस्ताव गरेको थियो। मन्त्रालयले माग गरे अनुसारको रकम दिन नमानेपछि आयोगले कम्तीमा 79 करोड रुपियाँ घटाएर नयाँ प्रस्ताव पठाउनु पर्नेछ। आयोग अहिले कुन शीर्षकमा खर्च कम गर्न सकिन्छ भन्ने छलफलमा केन्द्रित छ। 2074मा भएको प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा आयोगले 7 अर्ब 80 करोड रुपियाँ खर्च गरेको थियो। आयोगलाई निर्वाचन आचार संहिता जारी गर्न पनि चाप परेको छ। उसले प्रमुख जिल्ला अधिकारीलाई अनुगमनको जिम्मा दिने प्रस्ताव हटाएर आचार संहिताको मस्यौदा कानुन मन्त्रालयमा पठाएको छ। प्रमुख जिल्ला अधिकारीलाई अनुगमनको जिम्मा दिने प्रस्तावमा दलहरूले आयोगमै पुगेर असहमति जनाएपछि आयोग पछि हटेको हो। कानुन बमोजिम समेट्न पर्ने उचित देखिएका विषयहरू आयोगले समेटेर पठाएको छ। जस्तो केही विषयहरू अनुगमन अधिकृतको रूपमा प्रमुख जिल्ला अधिकारीलाई नराख्ने भन्ने सबै राजनीतिक दलबाट त्यो फिडब्याक आयो। त्यसका आधारमा आयोगले तल समीक्षा गर्दाखेरि प्रमुख जिल्ला अधिकारी उपयुक्त हुने भन्ने थियो, तर अब निर्वाचनको सन्दर्भमा राजनीतिक पार्टी नै मूल एक्टर भएको हुनाले राजनीतिक पार्टीको भोइसलाई आयोगले कन्सिडर गरेको छ। मन्त्रालयमा पठाएको मस्यौदामा प्रचार प्रसारका लागि 15 दिन मात्र दिने प्रस्ताव पनि हटाइएको छ। मन्त्रालयबाट मस्यौदा फिर्ता आएपछि आचार संहिता जारी गर्ने आयोगको तयारी छ। क्यामेरामा जय तामाङका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। सवारी साधनको दुर्घटना न्यूनीकरणको लागि ट्राफिक प्रहरी सडकमा खटिन्छन्, तर उनीहरू नै सुरक्षित हुन सकेका छैनन्। चालकलाई ट्राफिक नियम पालना गराउन खटिने प्रहरी आफै दुर्घटनाको शिकार हुँदै आएका छन्। तीव्र गतिमा चलाइने सवारी साधनको ठक्करले घाइते भएका मध्ये कतिपयले 5 वर्षदेखि चोट बोकिरहेका छन्। प्रहरी सहायक निरीक्षक रुद्र बस्नेत साउन 29 गते काठमाडौँको गौशाला नजिकै दुर्घटनामा परे। गौशालाबाट एयरपोर्टतर्फ जाँदै गरेको मोटरसाइकललाई चेक जाँचका लागि रोक्न खोजे, तर चालक रोकेनन्, बरु ठक्कर दिएर भागे। बस्नेत घाइते भए। सडकमा दुर्घटना न्यूनीकरणका लागि खटिएका ट्राफिक प्रहरी सवारी साधनको ठक्करबाट घाइते भएको यो पहिलो पटक होइन। काममा खटिएको अवस्थामा साउन महिनामा मात्र 8 जना ट्राफिक प्रहरी सवारी साधनको ठक्करले घाइते भएका छन्। ट्राफिक प्रहरीले चालकको लापरवाही, सवारी साधनको चाप र सडकको अवस्थालाई दुर्घटनाको कारण मानेको छ। जनताको सुरक्षाकै लागि खटिएको, बाटोमा खटिएको ट्राफिक प्रहरी कर्मचारी पनि बाटोमा सवारी दुर्घटनामा परेर घाइते हुने गरेका छन्, मृत्यु पनि भएको छ। त यसरी म के भन्न चाहन्छु भने सडक सुरक्षाको लागि सडकमा प्रहरी कर्मचारी अथवा ट्राफिक प्रहरी कर्मचारी खटिएको हुन्छ र उसले आफ्नो सुरक्षा सतर्कता त अपनाएकै हुन्छ। चालकको लापरवाहीले गर्दाखेरि चेकिङको क्रममा प्रहरी कर्मचारीहरू घाइते हुने गरेका छन्। अहिले काठमाडौँमा कार्यरत प्रहरी सहायक हवलदार ठग कुमारी थापा 5 वर्ष पहिले बुटवलको ढवाहा क्षेत्रमा ट्राफिक व्यवस्थापनमा खटिएकी थिइन्। उनलाई तीव्र गतिमा आएको मोटरसाइकलले ठक्कर दियो। गम्भीर घाइते भएकाले 1 महिना अस्पतालको शय्यामा बिताउनु पर्यो। खुट्टाको 3 पटक शल्यक्रिया गर्नु पर्यो। उनको खुट्टामा स्टिल राखिएको छ। कामको सिलसिलामा सडकमा उभिनु पर्ने भएकाले उनलाई दुर्घटनाको चोटले अहिले पनि सताउँछ। अहिले चाहिँ मलाई चाहिँ के महसुस हुन्छ भने म चाहिँ फेरि पुनः यही ट्राफिक व्यवस्थापन गर्न सक्छु भन्ने अवस्थामा चाहिँ म फर्केको छु। त्यो चाहिँ मलाई खुसी लाग्छ। एउटा समस्या के हुन्छ भने गर्मी मौसममा चाहिँ मलाई खासै त्यस्तो केही समस्या हुँदैन। जाडो मौसममा चाहिँ मेरो खुट्टामा चाहिँ
भाँचेको कारणले गर्दाखेरि चाहिँ धेरै अलि चिसो हुने भएको कारणले चाहिँ जाडो मौसममा चाहिँ हल्का कठिनाइ हुन्छ। ट्राफिक व्यवस्थापनका लागि सडकमा खटिएकै अवस्थामा काठमाडौँमा गत वर्ष सवारी साधनको ठक्करका कारण 2 जना ट्राफिक प्रहरीले ज्यान गुमाए। 3 जना गम्भीर घाइते भए भने साधारण घाइते भएकाहरूको संख्या 81 थियो। सवारी साधनको संख्या दिनहुँ बढिरहेको अवस्थामा सुरक्षित रूपमा ट्राफिक व्यवस्थापन गर्नु प्रहरीका लागि चुनौतीपूर्ण बन्दै गएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ अमृत केसीको रिपोर्ट। शेयर बजारमा गिरावटले यो साता पनि निरन्तरता पायो। नेप्से एक सातामा 35 अङ्कले घटेको छ। खरिद चाप निकै न्यून भएकाले कारोबार रकम पनि खुम्चिएको छ। वित्तीय प्रणालीमा लगानी योग्य रकम नभएकै कारण बजार प्रभावित भएको विश्लेषण गरिएको छ। शेयर बजार 2.25% घट्यो। शेयर लगानीकर्ताले 60 अर्ब रुपियाँ बराबरको सम्पत्ति गुमाए। दैनिक औसत कारोबार 20 करोडले घटेर 1 अर्ब 58 करोडमा खुम्चियो। वित्तीय प्रणालीमा लगानी योग्य रकम अभावले बजार निरन्तर घट्दो ट्रेन्डमा छ। यही प्रवृत्तिलाई नेप्सेले यो साता पनि पछ्यायो। वाणिज्य बैंकहरूले ब्याज दर नबढाउँदा शेयर बजार ठूलो दुर्घटनाबाट रोकिएको त छ, तर रङ परिवर्तन गरेर हरियो बन्न सकिरहेको छैन। परिसूचकमा थोरै मात्र वृद्धि हुँदा पनि नाफा सुरक्षित गर्ने अल्पकालीन लगानीकर्ताको प्रवृत्तिले बजार रातो बनिरहेको छ। आर्थिक परिसूचकहरूले अर्थतन्त्र सकारात्मक बन्ने संकेत गरेका छन्। कम्पनीहरूले नाफा बढाएको विवरण प्रकाशित गरिरहेका छन्। तर पनि वित्तीय प्रणालीमा परेको तरलता दबावको असरले नेप्से माथि उठ्न सकिरहेको छैन। माघदेखि घट्दो ट्रेन्डमा रहेको बजारमा असार 10 पछि केही सुधार भयो, तर ट्रेन्ड परिवर्तन गरेर बढ्ने स्पष्ट आधार अझै नदेखिएको विश्लेषण गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो पटक अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादन निर्यात सुरु भएको छ। काठमाडौँको हिमालयक्स ट्रेडर्सले नेपाली उत्पादन राइजिङ स्टार कार्गो प्रालीले आज पहिलो पटक गौतम बुद्ध विमानस्थल प्रयोग गरेर निकासी सुरु गरेको हो। व्यावसायिक उडान सुरु भएको 3 महिनापछि हिमालयक्सले हस्तकलाजन्य सामान जजिरा एयरबाट कुवेत हुँदै फ्रान्स पठाएको हो। पहिलो चरणमा 2 टन सामान निकासी गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि सहज रूपमा कार्गो ढुवानी सम्भव छ भन्ने सन्देश प्रवाह गर्न जोखिम मोलेरै काठमाडौँबाट ट्रकमा सामान ल्याएर निकासी गरिएको हो। कार्गोको सेक्टरमा भन्ने हिसाबले नै सुरुवात गरेका हौँ। हामीलाई त कस्टको कुरा गर्ने हो भने अहिले चाहिँ जजिरा एयरले अलिकति प्रमोसनल रेट दिएको छ र हामी अलिकति मोटिभेटेड भयौँ। सम्भवतः सधैँ यो रेट अथवा यो फेसिलिटी दिँदैन होला। त्यो भएर हामीले काठमाडौँदेखि यहाँ आएर कार्गो पठाउनु भनेको चाहिँ प्र्याक्टिकल्ली त्यति सजिलो र कस्ट इफेक्टिभ हुँदैन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा सबै प्रक्रिया पूरा गरी जजिरा एयर मार्फत सामान फ्रान्सको लियोन विमानस्थल पुगेको हो। आयात निर्यातका लागि पर्याप्त पूर्वाधार हुँदा समेत विमानस्थल सञ्चालनमा आएको लामो समय भइसक्दा पनि सामान निकासी पैठारी गर्ने व्यवसायी आएका थिएनन्। अहिले सुरु भएको कार्गो ढुवानीले लुम्बिनीका कृषि तथा औद्योगिक उत्पादनलाई अन्तर्राष्ट्रिय बजार पाउन सहज हुने विश्वास लिइएको छ। कार्गो लग 2 टनको कार्गो फ्रान्स पुग्दैछ र यसमा हामीले के सोच्नुपर्छ भन्दाखेरि यो लुम्बिनी क्षेत्र भनेको लुम्बिनी प्रदेश भनेको कृषिजन्य प्रदेश हो। यहाँको तपाईँको उद्योग व्यवसायहरू प्रशस्तै छन् र त्यस कारणले पनि यहाँको जनसमाजहरू, यहाँको उद्योगपति, यहाँको व्यवसायहरूले के गर्नुपर्छ भने यहाँको प्रोडक्टलाई बाहिरको देशमा पठाउनु पर्ने र बाहिर भएका उत्पादनलाई चाहिँ यो क्षेत्रमा अथवा नेपालभरि ल्याएर पनि बिक्री प्रबन्ध गर्ने कुराहरू हामीले गर्नुपर्छ भन्ने चाहिँ म सबै पक्षलाई, सबै जनसमूहलाई चाहिँ एउटा आह्वान गर्दछु। विमानस्थलमा छुट सुविधा पाएका कारण विमान कम्पनीले पनि कार्गो ढुवानीमा व्यवसायीलाई सुविधा दिएका छन्। भाडा दर काठमाडौँबाट भन्दा सस्तो पर्ने भएकाले विमान कम्पनीले पनि भैरहवाबाट कार्गो पठाउन उद्योगी व्यवसायीसँग आग्रह गरेको छ। हामीले चाहिँ हाम्रो यो एयरपोर्ट सञ्चालन हुँदादेखि नै तपाईँको यहाँका यो भैरहवाबाट सुरु गर्नलाई हामीले चाहिँ एकदम विशेष प्राथमिकताका साथ अगाडि बढाएका छौँ। त्यसका निमित्त हामीले चाहिँ हाम्रो कार्गो व्यवसायीहरूलाई यहाँबाट कार्गो पठाउन प्रोत्साहन स्वरूप एकदम सहुलियत दरमा अन्तर्राष्ट्रिय बजारमा तपाईँको युरोप, क्यानाडा, अमेरिकासम्म हामीले सर्भिस दिने भएको हुनाले हामीले चाहिँ एकदम काठमाडौँभन्दा एकदमै राम्रो रेटमा हामीले चाहिँ यहाँबाट चाहिँ हाम्रो कार्गो पठाउनलाई यहाँहरूलाई एकदम सहुलियत दरमा गर्न सक्छौँ।
विमानस्थलमा नयाँ कार्गो भवन निर्माण अन्तिम चरणमा छ। तत्कालका लागि अस्थायी रूपमा दैनिक 4-500 टन सामग्री आयात निर्यात गर्न सकिने संरचना बनाइएको छ। आयात निर्यातको सम्बन्धमा यस भन्सार कार्यालयमा साधन सम्पन्न भइसकेको अवस्था छ र सामान आएमा र अथवा एक्सपोर्ट गरेमा चाहिँ हामी गर्न सक्ने अवस्थामा छ। बैंक व्यवस्था, भन्सार कर्मचारी व्यवस्था, एक्सरे मेसिन व्यवस्थाको व्यवस्था भइसकेको छ र यसमा कार्गो सेवाको पहिलोचोटि सुरुमा उनजन्य सामानहरू यहाँबाट कुवेत हुँदै फ्रान्स जानलाई लागिरहेको छ। अहिले चाहिँ भैरहवा विमानस्थलबाटै कार्गो सेवा सुरु भएपछि उद्योगी व्यवसायीमा उत्साह थपिएको छ। नयाँ थालनीले कानुनी जटिलता हटाएर नजिकका भारतीय बजारका उत्पादन समेत गौतम बुद्ध विमानस्थल हुँदै बाह्य मुलुक पठाउन सकिने सम्भावना खोलेको छ। ग्यालेक्सी फोकेका लागि भैरहवाबाट विवेक विकको रिपोर्ट। प्राकृतिक दृष्टिले अत्यन्तै सुन्दर मुस्ताङको लोमानथाङ पर्यटकीय गन्तव्यका रूपमा चर्चित यो ठाउँ अब अर्को कारणले पनि चर्चित हुने देखिएको छ। सुन्दर र ऐतिहासिक यो स्थानमा थपिएको छ विश्वकै अग्लो मुस्ताङ गल्फ कोर्स। 4645 मिटर उचाइमा 81 वर्षीय गल्फर डाक्टर रीता थापाले आज गल्फ कोर्सको उद्घाटन गरेकी छन्। यो गल्फ कोर्सलाई छिट्टै गिनेस बुक अफ वर्ल्ड रेकर्डका लागि प्रक्रिया अगाडि बढाउने नेपाल गल्फ सङ्घले जनाएको छ। काठमाडौँबाट पोखरा, पोखराबाट 2 दिनको कठिन तर रोमाञ्चक यात्रा, बेनीबाट कालीगण्डकीको तिरै तिर आङ्गै सिरिङ्ग हुने भिर छिचोल्दै हिमाल पारेको जिल्ला मुस्ताङ पुगिन्छ। त्यहाँभन्दा अघि बढ्ने हो भने बाटोमा छङ छङ बग्ने शीतकाम्य निर्मल झरनाले गर्ने स्वागत अलौकिक लाग्छ। मुसुक्क हाँसे जस्ता हिमाल, वरिपरि गमक्क परेर पर्खी बसे जस्ता पहाड, प्रकृतिका अनुपम यी दृश्य शब्दमा बयान गरि नसक्नुका छन्। सानो सहर र ढुङ्गै ढुङ्गाले साना तर चुटिक्क परेका सेतो घरहरूको आफ्नै सुन्दरता छ लोमानथाङमा। यही सुन्दर र ऐतिहासिक फ्लोमा थपिएको छ मुस्ताङ गल्फ कोर्स। विश्वमा हजारौं गल्फ कोर्स छन्, तर लोमानथाङको यो गल्फ कोर्सले विश्वकै सर्वाधिक अग्लो स्थानमा अवस्थित गल्फ कोर्सको रूपमा नाम सुरक्षित गर्नेछ। शनिबार बिहान मौसम उग्रिसकेको थिएन, तर लामो यात्रा छिचोलेर मुस्ताङ गल्फ कोर्स पुगेका गल्फरहरूमा बिछट्टै उत्साह थियो। स्वर्गसरी सुन्दर स्थानमा गल्फ खेल्नका लागि उनीहरूमा बेग्लै जोस थपिएको देखिन्थ्यो। 81 वर्षीय गल्फर डाक्टर रीता थापाले टी सर्ट प्रहार गर्दै विश्वकै अग्लो 4645 मिटरको उचाइमा रहेको गल्फ कोर्सको उद्घाटन गरिन्। हामीले मेनली हेरेकै हाई एन्ड टुरिज्म नेपालमा भित्राउनको लागि यो सबभन्दा ठुलो चिज छ, किनभने यहाँबाट हामी चारैतिर 360 डिग्रीमा हेऱ्यौँ भने पनि आजको मौसम त्यति पर्फेक्ट छैन, त्यही पनि यो त मान्छेले स्वर्ग देखेको छैन र यो स्वर्गमा आए भन्दा कम छैन। त्यसकारणले विश्वका पर्यटकहरूको लागि र स्पेसली गल्फ पर्यटकका लागि यो स्वर्ग हो। यसपछि सुरु भयो टप अफ द वर्ल्ड क्लासिक गल्फ प्रतियोगिता, जहाँ 3 महिला सहित 36 गल्फरले प्रतिस्पर्धा गरे, जसमा 76 वर्षका विजय मुक्तान पनि सहभागी थिए। विश्वकै अग्लो स्थानमा रहेको गल्फ कोर्स 3155 यार्डमा अवस्थित छ। 9 होलको कोर्समा पार 5 र पार 3 को 2-2 वटा र पार 4 को 5 वटा होल छन्। अहिले यो कोर्स खेल्न मिल्ने अवस्थामा छ, तर सुधार गर्नुपर्ने थुप्रै पक्ष छन्। तर पनि गिनिज बुक अफ वर्ल्ड रेकर्डको मान्यता दिइनेमा विश्वास गरिएको छ। हाल भारतको सिक्किम स्थित 3970 मिटर उचाइमा रहेको याक गल्फ कोर्स गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ज छ। प्रमाणीकरण गर्ने केही प्रोसेसहरू छन्, त्यसमा अब हामी लाग्दैछौँ। त्यसको लागि टी बक्सेसहरू, ग्रिनहरू, कोर्सको म्याप
कोर्सको हाम्रो यार्डेज बुक र स्कोर कार्ड हामी पठाउने सिलसिलामा छौँ गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सलाई। उहाँहरू भेरिफाई गर्न आउनुभयो भने पनि मेरो विचारमा उहाँहरूले यसलाई चाहिँ मान्यता नदिने अवस्थै छैन। गण्डकी प्रदेशका सांसद इन्द्रधारा विष्ट नेपाललाई विश्वमा गल्फ कोर्सले चिनाउने योजना बनाउने र यसलाई मूर्त रूप दिने व्यक्ति हुन्। उनकै पहलमा प्रदेश सरकारको सांसद विकास कोषबाट 10 लाखको बजेटमा यो गल्फ कोर्स तयार पारिएको हो। प्राकृतिक रूपमै गल्फ कोर्स रहेकोले अब लगानी गरेर थप विकास गरिने योजना छ। नेपालले हिमालयको देश, बुद्ध जन्मेको देश भनेर विश्वमा चर्चित छ। तर आज म आफैलाई गर्व के लागिरहेको छ भन्दाखेरि मैले नेपाललाई फेरि अर्को तेस्रो एउटा विश्वमा चिनाउने एउटा ठाउँ चाहिँ सुरुवात गरेछु है भन्ने कुरा महसुस भएको छ र मलाई आज खेलभन्दा पनि त्यही कुराले चाहिँ एकदम आनन्द भइरहेछ। द ल्यान्ड अफ फोरबिडन भनेर चिनिने लुम्बाङथाङमा सन् 1992 भन्दा अगाडि विदेशी पर्यटकका लागि प्रवेश निषेध थियो। अहिले पनि सुन्दर गन्तव्य स्थल बनेको यो ठाउँमा विश्वका गल्फ पर्यटनको आकर्षण बन्ने सम्भावना उच्च छ। गल्फ कोर्ससँगै कम्युनिटी रिसोर्ट तथा अन्य पूर्वाधार निर्माणको योजना छ, जसमा लुमाङथाङवासी पनि उत्साही छन्। छिट्टै गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रक्रिया नेपाल गल्फ सङ्घले अगाडि बढाउनेछ। नेपालमा 3 वर्षअघि भएको स्टेप सर्वेले कुल जनसङ्ख्याको 24% अर्थात् करिब 70 लाख व्यक्तिमा उच्च रक्तचापको समस्या देखाएको थियो। जीवनशैली, खानपान, बढ्दो मोटुपनको समस्याका कारण युवा अवस्थादेखि नै उच्च रक्तचापको समस्या देखिएको चिकित्सक बताउँछन्। उच्च रक्तचाप कसरी देखिन्छ, नियन्त्रणका लागि के गर्न सकिन्छ? डाक्टर ओम मूर्ति अनिलको यो सल्लाह हेरौँ। जीवनशैली, त्यसपछि खानपिन र वंशानुगत कारण, तर सबभन्दा प्रमुख कारण जुन अहिले युवाहरूमा हाई ब्लड प्रेसरको हामी देखिरहेछौँ त्यो हो मानसिक तनाव। मानसिक तनावले अधिकांश युवाहरूलाई असर गरेको र त्यसको कारणले ब्लड प्रेसर भएको हामी पाउँछौँ। सँगसँगै परिवारमा अरू कसैलाई यदि उच्च रक्तचापको समस्या छ भने अरू छोराछोरीलाई उच्च रक्तचाप हुने सम्भावना बढी देखिन्छ। र आज हामी के देखिरहेछौँ भने रक्सी चुरोट नखाने व्यक्तिलाई त हाई ब्लड प्रेसर भइरहेछ भने जो व्यक्ति चुरोट रक्सी खानुहुन्छ, शरीर मोटो छ र शारीरिक निष्क्रियता छ भने उहाँहरूलाई झन् बढी उच्च रक्तचापको समस्या छ। धेरै बिरामी यसमा झुकिने गर्छन् कि डाक्टर साहब मेरो बिपी त 150/100 मेरो लागि नर्मल नै हो, 140/90 मेरो लागि नर्मल नै हो, किनभने मलाई केही समस्या नै भएको छैन। उनीहरूको ब्लड प्रेसरले गर्दा विभिन्न अङ्गमा असर परेको हुन्छ। जस्तै हामीले पिसाबबाट प्रोटिन आएको देख्छौँ, क्रिएटिनिन बढेको देख्छौँ, त्यसै गरी मुटुमा असर भएको देख्छौँ। भन्नाले के हुन्छ भने तपाईँलाई लक्षण नहुँदा तपाईँलाई लाग्छ कि मेरो प्रेसर यो नर्मल हो, मेरो शरीरलाई हानि गरेको छैन, तर रियलिटीमा त्यसले हानि गरिराखेको हुन्छ। धेरै रिसर्चहरूले यस्तो देखाएको छ कि यदि ब्लड प्रेसर हाम्रो 120 भन्दा माथि र तलको 80 भन्दा माथि गयो भने हाम्रो अङ्गहरूलाई असर गर्न थाल्छ। लगभग 90% पेसेन्टलाई पहिलोचोटिमै औषधि सुरु गर्नुपर्ने हुन्छ, किनभने अधिकांश व्यक्तिले जीवनशैलीलाई परिवर्तन गर्न सक्दैन लामो समयको लागि। सर्ट टर्मको लागि त जसले पनि नुन कम गर्न सक्छ, अरू तरिकाहरू अपनाउन सक्छ, तर यसको त हामीले दीर्घ अप्सन खोज्नुपर्छ नि। तर दीर्घ अप्सन धेरैले ल्याउन नसकेको कारणले अधिकांश व्यक्तिले आजको दिनमा औषधिमै भर पर्नुपर्ने देखिन्छ। रिपोर्ट अनुसार तपाईँको अवस्था अनुसार यो औषधिले केही साइड इफेक्ट गरेछ कि छैन हेरिन्छ। साइड इफेक्ट गरेछ छैन कन्टिन्यू गरिन्छ, साइड इफेक्ट गरेको छ भने त्यो औषधिको मात्रालाई एडजस्ट गरिन्छ। र अधिकांश जुन साइड इफेक्टहरू जुन हामी भन्छौँ प्रेसरको औषधिको त्यो रिभर्सिबल हुन्छ। रिभर्सिबल भनेको आज औषधि खाने बेलासम्म देखिन्छ, औषधि टुटाएपछि चेन्ज गरेपछि त्यो हराइहाल्छ। अधिकांश साइड इफेक्टहरू रिभर्सिबल भएको कारणले साइड इफेक्टको पिर गरेर
औषधि नखानु भनेको ठुलो गल्ती हुन्छ। अब ब्लड प्रेसरको राम्रो नियन्त्रण गर्नु भएन भने सबभन्दा पहिला यसले चाहिँ मृगौलालाई असर गर्छ। मृगौलामा असर छ भने तपाईँलाई केही लक्षण थाहा हुँदैन सुरुमा, त्यो किडनी फेल भएपछि मात्रै लक्षण हुन्छ। सुरुमा पिसाबबाट प्रोटिन आउने, क्रिएटिनिन बढ्ने यो चाहिँ लक्षण हुँदैन, यो टेस्ट गरेपछि मात्रै थाहा हुन्छ। त्यसै गरी मुटुमा जब समस्या आउँछ प्रेसरले गर्दा मुटुलाई असर जब गर्छ त्यसको पनि सुरुमा लक्षण थाहा हुँदैन, त्यसले पनि बिस्तारै जाँच गरेपछि स्टार्टिङमा अनि मात्रै त्यो देखिन्छ कि के असर गरेको छ। त्यसै गरी हाम्रो रगतको नलीहरू, मस्तिष्कको रगतको नलीमा कस्तो असर गरेको छ प्रेसरले, त्यो कुरा हामीले लक्षणबाट पत्ता लगाउन सक्दैनौँ। त्यो कुराहरू जाँच गरेपछि मात्रै पत्ता लाग्छ कि हाम्रो अङ्गहरूलाई ड्यामेज गरेको छ कि छैन। फर्स्ट एप्रोच भनेको जीवनशैलीमा सुधार गर्नु नै हो। जस्तै कसैले चुरोट खान्छ भने छोड्नु पर्यो, रक्सी खान्छ भने छोड्नु पर्यो, तौल बढी छ भने घटाउनु पर्यो, शारीरिक निष्क्रियता छ भने हिँडाइ बढाउनु पर्यो, मेन्टल स्ट्रेस छ भने स्ट्रेसलाई कम गर्नु पर्यो। यस्तो गर्दाखेरि अधिकांश व्यक्तिको ब्लड प्रेसर घट्छ र उसलाई औषधिको सेवन गर्नु पर्दैन। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। प्रधानमन्त्रीमा ओलीलाई नै अघि सारी चुनावमा जाने एमालेको निर्णय, समानुपातिक सांसद दोहोरिन नपाउने, भदौ 22 भित्र उम्मेदवार सिफारिस गर्न माथत कमिटीलाई निर्देशन। निर्वाचन बजेटका लागि आयोगको प्रस्ताव अर्थद्वारा अस्वीकार, 10 अर्ब भित्र सीमित रहन पत्राचार, आचार संहिता अनुगमनको जिम्मा सिडिओलाई नदिइने। काठमाडौँको वसुन्धरामा 168 आना सार्वजनिक जग्गा व्यक्तिको कब्जामा, किर्ते गरी लाल पूर्जा बाँड्न खोज्ने कर्मचारीको जागिर जाँदा पनि अतिक्रमणकारीको रजाई यथावत। पाकिस्तानमा बाढीका कारण मृत्यु हुनेको संख्या 1000 नजिक पुग्यो, 3 करोड मानिस घरवासविहीन हुँदा उद्धार र राहतमा कठिनाई। र मुस्ताङको लुमाङथाङमा बन्यो विश्वकै अग्लो स्थानको गल्फ कोर्स, 4645 मिटरको उचाइमा पहिलो प्रतियोगिता सम्पन्न। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.